ल साथीहरु धेरैको चाहना छ कि मैले रुबिक क्युब्स कसरी सोल्व गर्ने होला त्यही त्यही सन्दर्भमा मैले आज रुबिक क्युब्स कसरी सोल्व गर्ने भन्ने विषयमा भिडियो बनाएको छु आशा छ हजुर सबैले यो हेरेर रुबिक क्युब सोल्व गर्न सक्नुहुनेछ त साथीहरु पहिला हजुरहरुलाई एच पीस कर्नर पीस र सेन्टर पीस भनेको के हो बुझ्न पर्छ एच पीस भनेको जुन जुन यो बीच बीचमा छ यसलाई एच पीस भन्छन् जुन साइड साइडमा छ त्यसलाई कर्नर पीस र जुन बीचमा हुन्छ त्यो त्यसलाई सेन्टर पीस भन्छन् सेन्टर पीस कहिले पनि मुभ हुँदैन मुभ हुने भनेको एच पीस र कर्नर पीस मात्रै हो त सबैभन्दा सुरुमा हजुरहरुले व्हाइट कलरको एच पीस लाई खोजेर यो व्हाइट कलरको सेन्टर पीसको वरिपरि प्लस बनाउनु पर्छ जस्तो कि यहाँ हेर्नुस् यो व्हाइट कलर र यहाँ ल्याए यस्तै गरी गरी सबैमा यसरी एज पीसहरू ल्याइदिनुहोस् त त्यसपछि हजुरहरूलाई यसको सेन्टर पिस म्याच गर्नुपर्छ त्यसको लागि हजुरहरूलाई पहिला दुईवटा सेन्टर पिस र एज पिस म्याच भएको खोज्नुपर्छ हेर्नुहोस् यहाँ ओरेन्ज र ग्रिनको सेन्टर पिस र एज पिस म्याच छ त्यसपछि यसलाई एउटालाई ब्याक साइड एउटालाई राइट साइडमा राखेर मैले जे गरेछु त्यही फलो गर्नुहोस् यति गरिसकेपछि साथीहरू हजुरहरूको सबै सेन्टर पिस र एज पिस म्याचिङ हुन्छ त्यसपछि हजुरहरूलाई कर्नर पिस म्याच गर्नुपर्छ त्यसको लागि हजुरहरूलाई व्हाइट व्हाइट कर्नर पिस भएको कलरहरू खोज्नुपर्छ जस्तो कि यहाँ एउटा छ रेड ब्लू र व्हाइट अब रेड ब्लू र व्हाइट कता छ त्यतातिर लैजानुहोस् जस्तो कि यहाँ रेड छ यहाँ ब्लू छ यो पनि त्यसैको माथि छ यो रेड हो यो ब्लू हो अब हजुरहरूलाई आरयू आर प्राइम यु प्राइम गर्नुपर्छ त्यो भनेको राइट साइडलाई माथि अप्पर साइडलाई यता लेफ्ट साइडतिर राइट साइडलाई तल अनि अप्पर साइडलाई फेरि यता राइट साइडतिर यस्तै गरी गरी हजुरले सबैमा गर्न सक्नुहुन्छ जस्तो कि यो व्हाइट ओरेन्ज र ब्लू अब हजुरहरूलाई यसलाई पनि आरयू आर प्राइम गरे आर प्राइम यु प्राइम गरेर सल्भ गर्न सक्नुहुन्छ जस्तो कि हजुरहरूले देख्न सक्नुहुन्छ त साथीहरू यसरी हजुरहरूको कर्नर पिसहरू म्याच भएपछि हजुरहरूको फर्स्ट लेयर सल्भ हुन्छ त्यसपछि हजुरहरूलाई दोस्रो लेयरतिर जानुपर्छ त्यसको लागि हजुरहरूले येल्लो कलरमा भएको एज पिसहरू खोज्नुहोस् जस्तो कि यहाँ मैले एउटा भेटाएँ जुन हो ग्रिन र रेड अब हजुरहरूलाई ग्रिन सेन्टर पिसको माथि यो रेड एज पिसलाई लैजानुपर्छ खास साथीहरू यो यो पिसलाई यहाँ इन्सर्ट हुनुपर्छ अनि त्यसको लागि ग्रिन कलर कता छ खोज्नुहोस् ग्रिन कलर यदि यता छ भने यसको अपोजिट साइड उता लेफ्ट साइडतिर पठाउनुहोस् त्यसपछि जुन ठाउँमा ल्याउने हो त्यो ठाउँलाई माथि त्यसपछि जसलाई ल्याउने हो त्यसलाई साइडमा यसलाई तल गरेपछि हेर्नुहोस् साथीहरू यसमा एउटा पेयर बनेको हुन्छ अब यो पेयरमा व्हाइट कलरलाई अगाडि राखेर यसलाई राइट साइडतिर पठाउनुहोस् जुन ठाउँमा ल्याउने हो त्यसलाई माथि गर्नुहोस् यसलाई साइडमा गर्नुहोस् अनि इन्सर्ट गरिदिनुहोस् त्यति भएपछि हजुरहरूको एउटा यो सेकेन्ड लेयर सल्भ हुन्छ त साथीहरू मैले जसरी गरेको छु हजुरहरूले पनि त्यसरी गर्न सक्नुहुन्छ भन्दै गरेको बिस्तारै त्यो घुमाउने टेक्निक बोलिरह त साथीहरू अब हजुरहरूले यहाँ प्लस गराउनु पर्छ मेरो त पहिल्यैबाट प्लस रहेछ तर यदि हजुरहरूले प्लस गराउनु पर्छ भने हजुरहरूको चारवटा कन्डिसन हुनसक्छ एउटा हो यल सेपमा भएको एउटा हो सिधा लाइन भएको अनि एउटा हो प्लसै भएको अनि एउटा हो मात्र डट भएको तिनटैमा मैले गरेको स्टेप फलो गर्नु होला जस्तो कि एल सेप छ भने पनि यही आफ्नो अगाडिको यसरी यल सेपलाई उल्टा राख्नुहोस् त्यसपछि यसलाई तल गर्नुहोस् आरयू आर प्राइम यु प्राइम गर्नुहोस् अनि यसलाई माथि गरिदिनुहोस् त्यति भएपछि एल सेप भन्छ मैले हजुरहरूलाई फेरि एल सेपमै सम्झाउँछु खास त साथीहरू एल सेप भनेको यस्तो हुन्छ तर हजुरहरूलाई
एउटा व्हाइट एज पीसलाई अगाडि एउटा साइडमा एउटा बीचमा त्यसरी राख्नुहोस् अगाडिको भागलाई तल गर्नुहोस् आर यू आर प्राइम यू प्राइम गर्नुहोस् त्यसपछि यसलाई माथि गरिदिनुहोस् त्यो भएपछि हजुरहरूको साथीहरू अब यति गरिसकेपछि हजुरहरूलाई आफ्नो एज पिस र सेन्टर पिस म्याच गर्नुपर्छ त्यसको लागि पहिला दुईवटा कलर म्याच भएको खोज्नुहोस् जस्तो कि मेरो रेड र ब्लू छ अब एउटालाई ब्याक साइडमा एउटालाई राइट साइडमा राख्नुहोस् राइट साइडलाई माथि राइट साइडलाई फेरि लेफ्ट साइडतिर जुन ठाउँमा ल्याउने त्यसलाई तल अझै एकचोटि यसलाई उतातिर जुन ठाउँमा ल्याउने त्यसलाई माथि अनि यसलाई दुईचोटि यता गरेर तल गरेपछि हजुरहरूले मिलाएर हेर्दाखेरि हजुरहरूको सेन्टर पिस र एज पिस म्याच भएको हुन्छ त्यसपछि हजुरहरूलाई आफ्नो कर्नर पिसहरू म्याच गर्नुपर्छ त्यसको लागि हजुरहरूलाई कुनै पनि एउटा कर्नर पिस म्याच भएको खोज्नुहोस् जस्तो कि मेरो कुनै पनि रहेन रहेछ योपालि त त्यस्तो भयो भने हजुरहरूले लेफ्ट साइडलाई माथि राइट साइडलाई लेफ्ट साइडतिर माथिको भागलाई लेफ्ट साइडतिर पठाउनुहोस् राइट साइडलाई माथि फेरि यो कलरलाई म्याच गरिदिनुहोस् यसलाई तल गरेर यसलाई म्याच गर्नुहोस् अनि तल पठाइदिनुहोस् यति गरे सकेपछि हजुरहरूले फेरि आफ्नो सेन्टर पिस र एज पिस म्याच गरेर हेर्दा हजुरहरूको कुनै एउटा कलर म्याचिङ हुन्छ हेर्नुहोस् साथीहरू मेरो ओरेन्ज र ब्लू म्याचिङ भयो अब सेम त्यही स्टेपलाई फेरि गर्नुहोस् लेफ्ट साइडलाई माथि यसलाई साइडमा पठाउनुहोस् राइट साइडलाई माथि यसलाई मिलाउनुहोस् तल गरेर यसलाई मिलाउनुहोस् अनि फेरि तल पठाइदिनुहोस् यति गरेर हेर्दाखेरि हजुरहरूको दुईवटा म्याच भएको हुन्छ हेर्नुहोस् साथीहरू कि एउटा म्याच भएको हुन्छ कि चारैवटा म्याच भएको हुन्छ यदि दुईवटा छ भने हजुरहरूले बुझ्नुहोस् कि हजुरहरूको चारैवटा म्याच भइसकेको छ त्यसपछि हजुरहरूलाई व्हाइट साइडलाई माथिपट्टि ल्याउन छ त्यसपछि यदि हजुरहरूको सेन्टर पिसको माथि यसरी येल्लो कलर आउँछ भने त्यही स्टेप आर यु आर प्राइम यु प्राइम चारचोटि गर्नुहोस् आर यु आर प्राइम यु प्राइम एक दुई तिन र चार साथीहरू यति भइसकेपछि हजुरहरूको यो मिल्छ अनि हजुरहरूले यो टेन्सन लिन पर्दैन कि माथिको बिग्रियो यो पछि गएर आफै मिल्छ अब फेरि हजुरहरूले जुन ठाउँमा हो त्यो ठाउँमा अर्कोलाई ल्याउनुहोस् यदि येल्लो कलर भयो भने चारचोटि आर यु आर प्राइम यु प्राइम अनि अरू कुनै कलर भयो भने दुईचोटि आर यु आर प्राइम यु प्राइम अहिले मेरो अरू कुनै कलर छ सो देख्नुभयो साथी भर्खरै हामीले कसरी क्युब सल्भ गऱ्यौँ यो क्युब सल्भ गर्नलाई हजुरले के गर्नुपर्छ भन्दाखेरि भिडियोलाई स्लो मोसनमा हेर्नुपर्छ भिडियोलाई स्लो मोसनमा एक दुई पटक हेर्नुभयो भने अवश्य नै सल्भ गर्न सक्ने हुनेछ आशा गर्छु हजुरहरूले यो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ धन्यवाद